नमस्कार नमस्कार सम्पूर्ण प्रिय साथीहरू, आत्मीय मनहरू, जो शब्द दृश्यलाई मन पराइदिनु भएको छ। हरेक दिन बिहान 9 बजे चाहिँ आज पनि म कार्यक्रम शब्द दृश्यमा तपाईहरु समक्ष उपस्थित भइसकेको छु र शब्द दृश्यको कार्यक्रममा तपाईले पठाउनु भएका सिर्जनाहरू वाचन गरिन्छ। मैले प्रयास गर्नेछु सकेसम्म सिर्जनाहरूलाई न्याय गर्ने, त्यो तपाईहरुलाई अवगत नै छ। शब्द दृश्यको 21औं श्रृङ्खला द लकडाउन पोएट्री सिरिजको 21 एपिसोडमा छौँ हामी। आज तपाईहरु समक्ष विभिन्न साहित्यका विभिन्न सर्जक स्रष्टाहरूका सिर्जनाहरू सुनाउने क्रममा छु र अहिले भने म तपाईहरु समक्ष आजको बिहान पनि तिनी सिर्जनाहरू लिएर आइसकेको छु। 21औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हरेक दिन बिहान 30 मिनटको अथवा आधी घण्टा, लगभग आधा घण्टाको समयलाई युज गर्छौँ, हामी प्रयोग गर्छौँ र त्यो प्रयोग गर्ने क्रममा शब्द दृश्यको यस समयमा म उपस्थित हुन्छु विभिन्न सर्जकका सिर्जनाहरू लिएर। त्यसैगरी आज पनि बिहान 9 बजे नै म तपाईहरु समक्ष आइसकेको छु। तपाई पनि शब्द दृश्य आउँछ, सिर्जनाहरू वाचन हुन्छन् भनेर तपाई उपस्थित भइसक्नु भएको छ। त्यसको लागि आभार प्रकट गर्न चाहन्छु, खुसी भएको छु। देश मात्र नभएर संसारमा नै एउटा विषम परिस्थिति, कोरोना संक्रमणकालीन अवस्था चलिरहेको छ। त्यसै अनुरूप हामी स्टे होम स्टे सेफ भन्दै घरभित्र बन्दाबन्दीको अवस्थामा छौँ। यही समयलाई सदुपयोग गरेर तपाई मलाई सुन्दै हुनुहुन्छ, म तपाईलाई सुनाउँदैछु। भूषण अर्जुनजी लेख्नुहुन्छ, नमस्कार सबैजनालाई भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। तपाईँलाई पनि साहित्यकालीन नमस्कार। सुनिदिनु होला। तपाईँ काठमाडौँमा हुनुहुन्छ भन्ने मैले आभास गरेको छु र जसले जहाँबाट हेर्दै हुनुहुन्छ कार्यक्रम, सबैलाई आफ्नो क्षेत्रमा सुरक्षित रहनको लागि हार्दिक अनुरोध पनि गर्दछु र त्यो मभन्दा बढी तपाईँ जानकार हुनुहुन्छ। आज भने म तपाईँहरू समक्ष सिर्जनाहरू सुनाउने क्रममा आज एक विशेष कविका रूपमा अथवा विशेष कविका सिर्जनाका रूपमा मसँग प्रचलित अथवा भनौँ निकै नाम चलेका कवि सन्तोष थेबे रहनुभएका छ। सन्तोष थेबेका सिर्जना मसँग रहनेछन्। आजको श्रृङ्खलामा विशेष कविता कवि सन्तोष थेबेका कविता धरानमा हुनुहुन्छ। समय समयमा कविताहरू लेख्नुहुन्छ। उहाँले केही पुस्तकहरू पनि बजारमा ल्याइसक्नु भएको छ। तिनै सन्तोष थेबेका दुईवटा कविता, आजको विशेष कविता अन्तर्गत म दुईटा कविता सन्तोष थेबेका वाचन गर्नेछु र अन्य सर्जकहरूका र अन्य सिर्जनाहरू पनि वाचन गर्नेछु र तपाईँका सिर्जना पक्का पनि म वाचन गर्नेछु। निशा भट्टराईजी हुनुहुन्छ। मैले भन्नै पर्दैन, उहाँ इटहरीबाट मलाई थाहा भइसकेको छ। गुड मर्निङ, ह्याभ अ ग्रेट डे भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। एन्ड हेरिदिनु होला, कार्यक्रम अन्तिमसम्म आइरहनुहुन्छ तपाईँ। साहित्य कार्यक्रमलाई मन पराइदिनु भएको छ, खुसी लागेको छ निशा भट्टराईजी। अब भने म तपाईँसँग ढिला नगरिकन अर्को एउटा सिर्जना ल्याउनु। मैले देखिरहेको छु पवन भाइ पनि उपस्थित हुनुभएको छ, हेर्दै हुनुहुन्छ। तपाईँको टिक्क के देखिरहेछ नोटिफिकेसनमा। तपाईँलाई पनि थ्याङ्क यू भेरी मच। हेरिदिनु होला, कार्यक्रम अवधिभरि साथ दिनुहोस् 30 मिनटसम्म। म आज विशेष सिर्जनाहरू वाचन गर्नेछु। सबिन कार्की लेख्छ, मामा उपस्थित भएँ। ल ओके, थ्याङ्क यू भेरी मच भन्छ। म सिर्जनाहरूपट्टि लाग्न लागिरहेको छु। विभिन्न स्रष्टाका सिर्जनाहरू मेरो हातमा छन् र सिर्जना सुनाउने क्रममा म आज पनि तपाईँहरू समक्ष केही सिर्जना सुनाउनेछु। सन्तोष थेबेका सिर्जना छ, जो चाहिँ फालेलुङ र काबेली बजार भन्ने पुस्तक निकाल्नु भएको थियो सन्तोष थेबेले। फालेलुङ र काबेली बजार जहाँ उहाँ हुर्किनु भयो कवि सन्तोष थेबे, त्यहीँको ठाउँ अनुसार लेख्नुभएको कविता छ। आफूले पाइला राखेको क्षेत्रको बारेमा सशक्त तरिकाले बोल्नु भएको छ कविताको माध्यमबाट सन्तोष थेबेले। आज उनी सन्तोष थेबेका विशेष सिर्जनाहरू पनि सुन्छौँ हामी र म सुनाउनेछु। र यसका लागि सिर्जना उपलब्ध गराइदिनको लागि मलाई सहयोग गर्नुहुने कवि तथा स्वास्थ्यकर्मी मित्र कवि इन्दु नेपाल योन्जन हुनुहुन्छ। इन्दु नेपाल योन्जनजीलाई पनि हार्दिक आभार प्रकट गर्न चाहे। सोभित बाबु घिमिरे लेख्नुहुन्छ, गुड मर्निङ हजुर भन्नुहुन्छ। ओ सोभितजी नमस्कार, गुड मर्निङ छ है। तपाईँलाई स्वागत गर्न चाहे।
कार्यक्रम शब्द दृश्यमा हरेक दिन बिहान 9 बजेदेखि 30 मिनटको समय उपस्थित हुइदिनलाई अनुरोध पनि गरेँ मैले। पवन कार्कीले लेख्नुहुन्छ, नमस्कार दाजु, अनि यो कार्यक्रम हेर्ने सम्पूर्ण विश्वभर रहने दाजुभाइ दिदी बहिनीहरूमा मेरो नमस्कार पनि सुनाइदिनु है, अनि दाजुलाई धेरै धेरै शुभकामना छ है भन्नुभएको छ। पक्का पनि यो मैले पढ्दै गर्दाखेरि नमस्कार सुनिसक्नु भएको छ र विश्वभरि छरिएर रहनुभएका साहित्यिक मनहरूलाई पवन कार्कीज्यूको नमस्कार र मेरो तर्फबाट पनि व्यक्तिगत तर्फबाट पनि शुभकामना र स्टे होम स्टे सेफ भन्न चाहन्छु। र मलाई नियमित रूपमा हेर्नुहुने र मैले छुटाउनै नहुने नाम परिक्रमा श्रेष्ठ, गोपाल प्रयास, सिर्जनातर्फै लाग्दैछु, जहाँ मैले तपाईँलाई जानकारी गरेको छु। सन्तोष थेबे धरानका एक सशक्त कवि सन्तोष थेबे बेला बेलामा उहाँ देश मात्र नभएर विदेशमा पनि कविताका पोकाहरू बोकेर देश दौडामा निस्कने गर्नुहुन्छ। तिनै कवि सन्तोष थेबेका विशेष सिर्जना रहनेछ आज। त्योभन्दा पहिले म एउटा सिर्जना खेमराज पन्त खेमराजले लेख्नुभएको सिर्जना छ कविता तत्त्व र तिमी भन्ने शीर्षकमा। त्यो कविता तपाईँहरू समक्ष वाचन गर्दैछु। त्यसपछि म आजको विशेष सिर्जनातर्फ लाग्नेछु। कविता तत्त्व र तिमी। कविता तत्त्व र तिमी। अणुहरू सजाय मिलेर बनेको तत्त्व। यो तत्त्व र तिमी खेमराज पन्तजीले पढाउनु भएको कविता। अणुहरू सजाय मिलेर बनेको तत्त्व, हजारौं सपनाहरू सजाएर बनेकी तिमी। जसरी अणुहरू टुक्रिन सक्दैनन् जति नै ताप र रापमा पनि, त्यसरी नै टुक्रिन्नन् सपनाहरू, रहरहरू र चाहनाहरू। जस्तो कि परिस्थिति पनि र त मलाई लाग्छ तत्त्व र तिमी, मेरो सपनाहरूको अस्तित्व र तिमी एकदमै खास छन्। सपना पुरा हुने अटुट विश्वास छन्। अणुहरू सजाय मिलेर बनेको तत्त्व, हजारौं सपनाहरू सजाएर बनेकी तिमी। जसरी अणुहरू टुक्रिन सक्दैनन् जति नै ताप र रापमा पनि, त्यसरी नै टुक्रिनन् सपनाहरू, रहरहरू र चाहनाहरू। जस्तो सुकै परिस्थितिमा पनि र त मलाई लाग्छ तत्त्व र तिमी, मेरो सपनाहरूको अस्तित्व र तिमी एकदमै खास छन्। सपना पुरा हुने अटुट विश्वास छन्। हेर न प्रयोगशालामा छु म, हेर न प्रयोगशालामा छु म। तत्त्वहरू हेर्छु, सोध्छु, एकै प्रकारका अणु सजाएर बनेका यी, अनि फेरि तिमीलाई सम्झन्छु। हाम्रो अस्तित्वका सपनाका समान टुक्राहरू सजिएकी तिमी। वाह! तत्त्व अणुहरूसँग आफ्नो मायाका टुक्राहरू, मायाका अणुहरूलाई कम्पेयर गरेर, तुलना गरेर लेख्नुभएको कविता थियो कविता तत्त्व र तिमी। खेमराज पन्तज्यूलाई धेरै धेरै धन्यवाद तपाईँको कविताका लागि। हिजै वाचन गर्नुपर्ने कविता थियो यो, हिजो समय अभावका कारणले आज वाचन गरियो। खेमराज पन्तज्यू तपाईँको कविता वाचन गरेको छु है। परिक्रमा दाई आइसक्नु भएको छ, दाईलाई थ्याङ्क यू भेरी मच। गुड मर्निङ भन्नुहुन्छ, गुड मर्निङ दाई। त्यसै गरी नुनाम एसएलआरजी लिम्बू हुनुहुन्छ, उहाँले गुड मर्निङ भन्नुभएको छ। तपाईँलाई पनि भेरी भेरी गुड मर्निङ, नमस्कार भन्न चाहेँ। शुभ प्रभातकालीन समयमा साहित्यकालीन नमस्कार गर्न चाहन्छु। र मलाई हेर्नुहुने तपाईँ सम्पूर्ण मित्रहरूमा तपाईँलाई मैले जानकारी गराइसकेको छु। कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान यसै समयमा आउने गर्दछ। तपाईँलाई त जानकारी भइसकेको छ। र त्यसै अनुरूप अब भने म तपाईँहरू समक्ष आजको विशेष सिर्जनातर्फ लागिरहेको छु। र आजका सिर्जनाहरू सुनाउने क्रममा विभिन्न श्रेष्ठहरूले विभिन्न रचनाहरू, सिर्जनाहरू पठाउनु भएको छ। देशभरिबाट आएका सिर्जनाहरू छन्। म आजको समय अवधिमा सुनाउँदै जानेछु, तबसम्म सुनाउनेछु, समय रहन्जेलसम्म सुनाउनेछु। त्यसपछि म तपाईँहरू समक्ष आज वाचन नभएका सिर्जनाहरू भोलि बिहान 9 बजे पक्का वाचन गर्नेछु भन्ने आशा गरेर, आशासहित र तपाईँलाई एउटा विश्वास दिलाउँदै म आजको कार्यक्रमको विशेष सिर्जनातर्फ लागिरहेको छु। र आजको विशेष सिर्जना तपाईँहरूलाई थाहा भइसकेको छ, कवि सन्तोष थेबेको सिर्जना रहेको छ। कवि सन्तोष थेबेको सिर्जना मसँग छ र
आशा छ सन्तोष थेबेज्यूले पनि हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, शब्द दृश्य हेर्दै हुनुहुन्छ तपाईँसँगै बसेर, अथवा रेकर्डेड कार्यक्रमलाई युट्युबमा हेर्नुभयो भने पनि तपाईँलाई थ्याङ्क यू भेरी मच। कवि सन्तोष थेबे, तपाईँप्रति आभार प्रकट गर्दै तपाईँलाई सम्झिँदै तपाईँको कविता वाचन गर्ने अनुमति चाहन्छु। मैले केही कमेन्टहरू हेर्न लागिरहेको थिएँ। भूषण अर्जुनज्यूले लेख्नुहुन्छ, नमस्कार सबैजनालाई, गुड मर्निङ। नुनामजीले गुड मर्निङ भन्नुभएको छ, तपाईँलाई पनि भेरी गुड मर्निङ। उर्वर्षी योङहाङ खेरुङ हुनुहुन्छ, गुड मर्निङ भन्नुभएको छ, तपाईँलाई पनि बिहानी को नमस्कार, गुड मर्निङ भन्न चाहन्छु उर्वर्षी योङहाङ खेरुङज्यू। अब भने म तपाईँ समक्ष आजको विशेष सिर्जना कवि सन्तोष थेबेको सिर्जना राख्न लागिरहेको छु। फालेलुङ र काबेली बजार भन्ने पुस्तक बजारमा आएपछि निकै चर्चामा रहनुभएका कवि हुन् सन्तोष थेबे। तिनै सन्तोष थेबेको सिर्जना आफूले पाइलिरहेको क्षेत्र काबेली बजारको आसपास अथवा त्यस्तै रहेर गएका सिर्जनामध्ये विशेष सिर्जनाको रूपमा मैले लिएको छु। आज उहाँको विधिलाई विडम्बना नमान्दा भन्ने शीर्षकको कविता छ र अर्को एउटा सिर्जना छ माटोको सौन्दर्य। र पहिले म माटोको सौन्दर्य सुनाउन चाहन्छु, त्यसपछि म अर्को सिर्जनातर्फ लाग्दैछु। माटोको सौन्दर्य शीर्षकै बेजोड छ, प्रिय छ। माटोको सौन्दर्य म तपाईँहरू समक्ष अगाडि राख्न चाहन्छु। कवि सन्तोष थेबे। यो माटोको माया चमेलीको रङभन्दा तिखर भएर, यो माटोको माया चमेलीको रङभन्दा तिखर भएर तिम्रो र मेरो चुम्बनले कुनै सभ्यताको वकालत गर्दैछ। यो माटोको माया चमेलीको रङभन्दा तिखर भएर तिम्रो र मेरो प्रेम भएर फक्रिएको छ। तिम्रो र मेरो चुम्बनले कुनै सभ्यताको वकालत गर्दैछ। थाहा छैन हामीले आलङ्गको नाता गाँसेका छौँ। भत्काउँदै बनाउँदै माटोसित हामीले कति गहिरो नाता गाँसेका छौँ। हामी कतिचोटि ससाना माटाका डल्लाहरूमा भत्किँदै जोडिँदै धमिराको यो ढिस्कोसम्म आइपुगेका छौँ। आऊ हाम्रो प्रेम धमिराको ढिस्कोलाई साँची राखेर धमिराको निरन्तरता बाँचौँ, धमिराको दैनिकीमा बाँचौँ। ससाना कुरामा पनि च्वास्स दुख्ने मन, माटोमा गाडिएको सभ्यताको अवशेषलाई आँखा चिम्म गरेर माटोको तिखर फुलहरूमा फुलौँ। माटोको एउटा पुरानो धुनमा तिम्रो र मेरो प्रेमको नयाँ गीत लेखौँ। यो माटोको माया चमेलीको रङभन्दा तिखर भएर तिम्रो र मेरो प्रेम भएर फक्रिएको छ। तिम्रो र मेरो चुम्बनले कुन संवेदनाको वकालत गर्दैछ। धन्यवाद। सन्तोष थेबेको माटोको सौन्दर्य साँच्चै सुन्दर तरिकाले, सुन्दर ढङ्गले सुन्दरतालाई सजाइएर लेखिएको कविता माटोको सिर्जना आजका विशेष कविता अन्तर्गत मैले तपाईँहरू समक्ष सुनाइसकेको छु। मलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण मेरा प्रिय साथीहरू भन्न चाहन्छु। प्रिय साथीहरू जसले हेर्दै हुनुहुन्छ उहाँलाई हार्दिक आभार प्रकट गर्दछु। सुनिदिनु होला। फेरि पनि म तपाईँ समक्ष उनै कवि सन्तोष थेबेको अर्को एउटा कविता पस्कदैछु। कार्यक्रम शब्द दृश्य सुन्न सुरु गरेको 21औं श्रृङ्खलामा आइसकेको छु र शब्द दृश्यले 21औं श्रृङ्खला पार गरेको छ। 21औं श्रृङ्खला पार गर्दाखेरि तपाईँहरूको दैनिक उपस्थितिले गर्दा नै म यहाँसम्म आउन सकेको छु। त्यसको लागि तपाईँहरूप्रति आभार प्रकट गर्दै धन्यवाद भन्न चाहे। अब भने म ढिला नगरी तपाईँको समयलाई सदुपयोग गर्दै म अर्को एउटा सिर्जना विधिलाई विडम्बना नमान्दा कवि सन्तोष थेबेको कविता
फालेलुङ र काबेली बजारमै सङ्ग्रहित कविता हो यो विधिलाई विडम्बना नमान्दा भन्ने शीर्षकको कविता पनि। म त्यही कविता वाचन गर्दैछु। यहाँ एउटा मान्छे प्रत्येक बिहान घाम उदाउँदा, यहाँ एउटा मान्छे प्रत्येक बिहान घाम उदाउँदा रातभरिको चिसो चरक्क चर्किन्छ र प्रत्येक साँझ घाम अस्ताउँदा दिनभरिको तातोले फ्याट्ट फुट्छ किस्तामा टुक्रामा। यहाँ यसरी एउटा मान्छे मर्छ, यहाँ एउटा यसरी माफ गर्नु होला, यहाँ यसरी एउटा मान्छे बाँच्ने गर्छ, यहाँ यसरी एउटा मान्छे सकिने गर्छ। यहाँ एउटा मान्छे प्रत्येक बिहान घाम उदाउँदा रातभरिको चिसो चरक्क चर्किन्छ र प्रत्येक साँझ घाम अस्ताउँदा दिनभरिको तातोले प्याट्ट फुट्छ किस्तामा टुक्रामा। यहाँ यसरी एउटा मान्छे बाँच्ने गर्छ, यहाँ यसरी एउटा मान्छे सकिने गर्छ। सधैँ एकैचोटि मात्रै ग्वाम्मै खाने भन्ने बानी भएकाहरू, सधैँ एकैचोटि मात्र ग्वाम्मै खाने बानी भएकाहरू, सिङ्गै सल्किन पल्केकाहरू यहाँ अलिकति बुझ्दैनन्, यहाँ सुस्तरी जान्दैनन्, अर्थात् किस्ता जान्दैनन्, टुक्रा बुझ्दैनन्, स्लो पोइजन त तिनीहरू मान्दैनन्। तर यहाँ यसरी नै एउटा मान्छे बाँच्ने गर्छ, यहाँ यसरी नै एउटा मान्छे सकिने गर्छ। सायद नपत्याइएला अलिकति जिन्दगी खोज्दा, सायद नपत्याइएला अलिकति जिन्दगी खोज्दा नबिकेको मान्छे, अलिकति हक खोज्दा लत्याइएको मान्छे, अलिकति हाँसो खोज्दा आँसु मात्र लिएर फर्कने मान्छे आजकल घरको बलेसी जस्तै उब्कन थालेको छ, स्वास्नीको चोली जस्तै उद्रन थालेको छ, छोरेको गोल्फुले जस्तै दुख्न थालेको छ। बिचरा भन्नु पो हुँदैन, दालमा टुक्रिन्छ, भातमा टुक्रिन्छ, नुन तेल सलाइसम्म टुक्रन्छ, चिप्लिन्छ, फुट्दा चर्किँदै यो धुलो पिछो हुने भूमिकामा अब त अलिकति साँचेर राखेको ढुकढुकी पनि पुरा बन्दकीमा छ। यहाँ यसरी एउटा मान्छे बाँच्ने गर्छ, यहाँ यसरी एउटा मान्छे सकिने गर्छ। तर उसले कहिल्यै पनि विधिलाई विडम्बना मानेन, श्मशान घाटको सन्नाटालाई आँखाको गहिरो इनारबाट जीवनको छिन्द्रा परेको अम्खोराले पिरह्यो, तिर्खा नमेटुन्जेल घट पिरह्यो। कहिल्यै थाहा भएन यसरी तृष्णाको डढेलोले समुद्रको पारी भक उमालेको, समुद्रमाथि आगो बालेको। धन्यवाद कवि सन्तोष थेबे, यति राम्रो सिर्जना गरेर हामी माझ ल्याइदिन सक्नु भएकोमा, र मलाई यो कविता आज उपलब्ध गराइदिनु हुने कवि इन्दु नेपाल योन्जनप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कविताहरू सुनाउने क्रममा शब्द दृश्य श्रृङ्खलाको 21औं भागमा छौँ, 21औं श्रृङ्खलामा छु, द लकडाउन पोएट्री सिरिजको 21 एपिसोडमा। यसै आइपुग्दा र कवि सिर्जनाहरू वाचन गर्दाखेरि विभिन्न स्रष्टाहरूले सिर्जनाहरू पठाउने गर्नुभएछ। कतिजनालाई मैले सिर्जना पठाउनुहोस् है भनेर अहिलेसम्म भनिरहेको छु। हामी 21औं दिनमा त छौँ आज भर्खर शब्द दृश्यको। कतिले सुन्न सक्नु भएकै छैन, कतिलाई सुन्न मन हुँदाहुँदै समयले साथ दिइरहेको छैन। यदि त्यस्तो छ भने पनि शब्द दृश्य तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइब गर्नुहोस्, यहाँको बेल आइकनलाई थिच्नुहोस्। जतिखेर शब्द दृश्य अपलोड हुन्छ युट्युबमा तुरुन्तै तपाईँको स्क्रिनसम्म आइपुग्नेछ। कार्यक्रम शब्द दृश्यको च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न रुचाउँछु, र फेसबुकमा पनि लाइक गर्नुहोला। परिक्रमा श्रेष्ठले लेख्नुभएको छ, आज दामी रचना सुनिँदैछ भन्नुभएको छ। दामी रचना पठाउनु भएको छ तपाईँहरूले, त्यही भएर नै दामी रचनाहरू सुन्न पाइएको छ। त्यसै गरी परिक्रमा श्रेष्ठ दाइले मुक्तक पनि पठाउनु भएको छ।
तपाईँलाई धेरै धन्यवाद दाइ। म मुक्तक पढ्ने प्रयासमा छु। हो भने म अर्को एउटा सिर्जनातर्फै लाग्नेछु। यो चाहिँ उपार्जन चामलिङज्यूको गजल रहेको छ। खोटाङका गजलकार हुनुहुन्छ उपार्जन चामलिङ र खोटाङमा स्थायीवासी भए पनि धरानमा अस्थायी रूपमा बस्नुहुन्छ उहाँ र हाल धरान बस्नुहुने कवि गजलकार उपार्जन चामलिङ। सत्यको पक्षमा अडिन सक्ने, बोल्न नडराउने उपार्जन चामलिङ। उहाँकै गजल म तपाईँहरू समक्ष वाचन गर्न चाहिरहेको छु। उहाँले हिजो सोध्दै हुन्थ्यो मलाई, हामीले चाहिँ पठाउन पाइने कि नपाइने भनिदिनुहुन्छ। मजाले पाइने भन्न चाहन्छु र सबैजनाले पठाउन पाइने भन्न चाहन्छु। र तिनै उपार्जन चामलिङले मलाई फेरि गजल पठाउनु भयो थियो। त्यसपछि उपार्जन चामलिङको गजल म पढ्न वाचन गर्न लागिरहेको छु। तपाईँ हेर्नुहुने सम्पूर्णप्रति नमन र गजलकारजीलाई पनि र भन्न चाहन्छु, गजल वाचनमा कुनै त्रुटि भएमा अथवा यताउता भएमा माफ गरिदिनु होला। सकेसम्म न्याय गर्ने पक्षमा छु। कसैको लागि मुटु चलेको कसले देख्यो खोइ, कसैको लागि मुटु चलेको कसले देख्यो खोइ, चल्दा चल्दै गलेको कसले देख्यो खै, कसैको लागि मुटु चलेको कसले देख्यो खै, चल्दा चल्दै गलेको कसले देख्यो खै। दमकल आयो निभायो गयो महलको आग लागि, दमकल आयो निभायो गयो महलको आग लागि, यहाँ मनको झुपडी जलेको कसले देख्यो खोइ, यहाँ मनको झुपडी जलेको कसले देख्यो खोइ। भन्सार छलीमा समात्यो रे केही गिरोह सुनियो, भन्सार छलीमा समात्यो रे केही गिरोह सुनियो। अरे अरे छल्लेले संसार छलेको कसले देख्यो खै, भन्सार छलीमा समात्यो रे के गिरोह सुनियो, भन्सार छलीमा समात्यो रे केही गिरोह सुनियो। अरे छल्लेले संसार छलेको कसले देख्यो खोइ, कसैको लागि मुटु चलेको कसले देख्यो खोइ, चल्दा चल्दै गलेको कसले देख्यो खोइ। अन्तिम शेरमा, तिमीलाई हेर्न म आफै देखिन बत्ती निभाए हृदयको, तिमीलाई हेर्न म आफै देखिन बत्ती निभाए हृदयको, नत्र उज्यालोमा हिरा बलेको कसले देख्यो खोइ। वाह, तिमीलाई हेर्न म आफै देखिन बत्ती निभाए हृदयको, नत्र उज्यालोमा हिरा बलेको कसले देख्यो खोइ। उपार्जन चामलिङज्यू, तपाईँको गजल मन पर्यो मलाई र अन्य साथीहरू जसले सुन्नुहुन्छ उहाँलाई पनि मन पर्यो होला भन्ने आशा गरेको छु। शब्द दृश्य कार्यक्रम 30 मिनटको समय राखेको थिएँ मैले र कार्यक्रममा हामी सिर्जनाहरू सुनाउने क्रममै छौँ। मैले भर्खरै उपार्जन चामलिङजीको गजल पढेँ। त्योभन्दा अगाडि आजका विशेष सिर्जना सन्तोष थेबेका 2वटा सिर्जना कविता सुनाइसकेको छु मैले र तपाईँले सुन्नुभएको छ। कोही ढिलो आउनुभएको छ भनेदेखि शब्द दृश्यलाई युट्युबमा हेर्नुहोला, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। म कमेन्ट बक्समा लाग्न चाहेँ। कमेन्ट बक्समा जाँदै गर्दाखेरि अलिकति जान्छु, त्यसपछि म फेरि यतै आउनेछु। कमेन्ट बक्समा म जान चाहिरहेको छु। कमेन्ट बक्समा केही कमेन्ट पढ्नु मन लागेको छ। मलाई जसले सेयर गरिदिनु भएको छ तपाईँहरूपट्टि आभार प्रकट गर्न चाहन्छु र तपाईँले पनि सेयर गर्नुभएको छ। एकचोटि सेयर गरिदिनु होला। शब्द दृश्य तपाईँले सुन्नुभएको छ, मैले सुनाउन पाएको छु र कतिपय साथीहरू हुनुहुन्छ होला उहाँसम्म पुगेको म पनि सुन्थेँ, म पनि हरेक दिन आउँथेँ भन्ने रुचि राख्नुहुने महानुभावहरू पनि हुनसक्छ। उहाँहरूप्रति सम्मान प्रकट गर्दै सेयर गरिदिनु होला र युट्युबमा सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु। र यहाँ मलाई मुक्तक पठाउनु भएको छ यमुना खतिवडाजीले। यमुना खतिवडाजी सलामती छ झापाबाट हुनुहुन्छ। उहाँले गजल एउटा मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तकलाई न्याय गर्दै आजको शब्द दृश्य श्रृङ्खलाको मुक्तकको त्यो वाचन गर्नेछु म। त्यसै गरी भूषण अर्जुनज्यूले भन्नुहुन्छ, उहाँको केही समय अगाडि मैले सिर्जना वाचन गरेको थिएँ। सिर्जनाको मिठास त्यति बेला हुन्छ जब प्रस्तुतिमा निखारता झल्किन्छ, जुन शब्द दृश्यमा देखिँदैछ। ओहो,
भूषण अर्जुनज्यू, तपाईँलाई मैले भन्ने केही शब्द भेटिनँ, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। सिर्जनाका मिठास त्यति बेला हुन्छ जब प्रस्तुतिमा निखारता झल्किन्छ, जुन शब्द दृश्यमा देखिन्छ भनेर भन्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद। शब्द दृश्यप्रतिको यो सप्रेम र माया ममताका लागि तपाईँलाई धेरै धन्यवाद, शब्द दृश्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी परिक्रमा श्रेष्ठ लेख्नुभएको छ मिठो गजल भन्नुभएको छ। परिक्रमा श्रेष्ठ आफै गजलकार हुनुहुन्छ, उहाँले गजल सुन्दै हुनुहुन्छ र तपाईँ सम्पूर्ण जो नयाँ गजल लेख्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको गजल पनि पठाउनुहोस्, म वाचन गर्छु। यहाँ परिक्रमा श्रेष्ठ दाइ हुनुहुन्छ, गजलकार परिक्रमा श्रेष्ठ, तपाईँको मेरो जतिको उमेर उहाँले गजलमा खिपेर लेखेर बिताउनु भएको छ। गजलका हस्ती हुनुहुन्छ उहाँ, थुप्रै गजलहरू लेख्नुहुन्छ। भलै यो देश त्यस्तै छ, जसको शक्ति उसको भक्ति, त्यतिले मात्रै अड्किएको हो गजलकार परिक्रमा श्रेष्ठ। र तपाईँका कोही नयाँ सिर्जना गर्नेहरू हुन्छ भने यहाँ गजल पठाउनुहोस्, अथवा परिक्रमा श्रेष्ठसँग सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँ सिक्न चाहनुहुन्छ, केही नयाँपन ल्याउन चाहनुहुन्छ भने उहाँले पनि तपाईँलाई केही साथ दिनुहुनेछ भन्ने लागेको छ। र परिक्रमा दाइलाई मैले अनुरोध पनि गरेँ, कोही नयाँ आउने हुनुहुन्छ भनेदेखि कृपया अलिकति सहयोग गरिदिनुहोस्। र त्यसै गरी निशा भट्टराईले हुन्छ ओ धेरै राम्रो गजल भन्नुभएको छ। थ्याङ्क यू भेरी मच मन पराइदिनु भएकोमा। गजलहरू कविताहरू म वाचन गर्छु, तपाईँ सुन्नुहुन्छ, सुनेर यसरी प्रतिक्रिया दिनुहोला, जे हो त्यो रियालिटीमा प्रतिक्रिया दिनुहुन्छ, त्यसका लागि थ्याङ्क यू भेरी मच। अब भने अर्को एउटा सिर्जनातर्फ। र अबको सिर्जना, यो सिर्जना चाहिँ एउटा सशक्त कविता रहेको छ। आजको सिर्जनामा यो कविता मैले सुनाउनै पर्छ जस्तो लाग्छ मलाई। समय सीमा हेर्ने हो भने त यो कविता सुनाउने समय छैन मसँग। इन्दु नेपाल योन्जनको कविता छ, तर पनि आजको समयअनुसार र आजको उसमा मैले यो कविता सुनाउनै पर्छ। यो कविता सुनाइसकेपछि म एउटा मुक्तक पढ्नेछु भनेर भन्ने छैनौँ, जे हो त्यो रियालिटीलाई एक्सेप्ट गरेछौँ। अब भने समय थोरै छ, म सिर्जनातर्फै लाग्छु। तपाईँ सिर्जना सुन्न आउनुभएको मलाई थाहा छ। यो चाहिँ एउटा सिर्जना छ इन्दु नेपाल योन्जनको। मैले उहाँलाई विशेष कविता, तपाईँको विशेष कविता दिनुहोला भनेर भनेको लामो समय भइसकेको थियो। श्रृङ्खला शब्द दृश्य सुरु गरेको दिनदेखि नै भनेको तपाईँको एक विशेष कविता मलाई दिनुहोस् न भनेर भनेको थिएँ। उहाँले आज 21औं श्रृङ्खला पार गर्दा बल्ल मलाई दिनुभएको छ। अन्य कविता पठाइरहनु भएको थियो। उहाँको एक विशेष कविता छ संरक्षण र आरक्षण चाहिएन भन्ने। इन्दु नेपाल योन्जन हुनुहुन्छ, उहाँको कविता आज चाहिँ विशेष है। ल, तपाईँले जुन खोज्नु भएको कविता, यो कविता संरक्षण र आरक्षण चाहिएन, एकदमै विशेष कविता हो है यो। इन्दु नेपाल योन्जनले भन्नुहुन्छ कि यो कविता नै मेरो जीवनको साहित्यिक खुड्किलो एउटा भन्न पनि सक्छु भनेर भन्नुभएको छ। सुनिदिनु होला, यो अलिकति लामो कविता छ। सन्तोष थेबेकोलाई मैले भन्दै यहाँ लामो कविता भनेर, कविताहरू लामो छोटो त हुँदैनन्, तर पनि टक्क 2 लाइन 3 लाइनमा कविता लेख्न सक्ने व्यक्ति र सक्ने कवि भनेको चाहिँ सन्तोष थेबे पनि हुनुहुन्छ है। र त्यसै गरी अर्को एउटा कविता, यो चाहिँ इन्दु नेपाल योन्जनको कविता हो। त्यही कविता वाचन गर्न लागिरहेको छु। शीर्षक संरक्षण र आरक्षण चाहिएन। खै कसरी हो लिम्बुवान, खम्बुवान, तामसालिङ र मगरात के बिल्ला भराएर यी ढाडहरूले तर पनि शान्तिपूर्ण श्वास फेर्न पाएको छैनन् शताब्दी। खै कसरी हो लिम्बुवान, खम्बुवान, तामसालिङ र मगरात के बिल्ला भराएर यी ढाडहरूले तर पनि शान्तिपूर्ण श्वास फेर्न पाएका छैनन् शताब्दी। र पनि सबैले मुद्दा बनाएका छन् युगौँदेखि यिनै आँखा, नाक, रूप र जीवनका रङहरूलाई हेरेर थुक्क जिन्दगी। तिमीहरूलाई मेरो आँखा, नाक, रूप र परिश्रमी ढाडहरू विज्ञापन गर्ने ठुला होर्डिङ बोर्ड भएका छन् है। मेरो मङ्गोलियन थाप्लो, डोको, नाम्लो, दाउरा, घाँस र परिश्रमले वर्षौंसम्म सेकिएको छ, तर त्यसलाई मैले र म जस्तैहरूले कहिल्यै विजय, पराजय र दुःख बोध गरेका छैनन्। त्यही मेरो आजको वर्तमान अस्तित्व रे, भूमिपुत्र हुनुको प्रतीक रे।
मूलवासी, आदिवासी र जात जाति जनजाति हुनुको परिचय रे। थुक्क तिमी एकराते ब्वाँसोहरूले कपोल कल्पित इङ्गित गरेको मेरो वास्तविक र मेरो अस्तित्व, मेरो वास्तविकता र मेरो अस्तित्व। थुक्क तिमी एकराते ब्वाँसोहरूले कपोल कल्पित इङ्गित गरेको मेरो वास्तविकता र मेरो अस्तित्व। मेरो वास्तविकता र मेरो अस्तित्व अब बोल्नै पर्छ। अब तिमीहरूसँगको विरोध उद्घोष गर्नै पर्छ। मलाई र महरू जस्तै 21औं शताब्दीका खुल्ला मस्तिष्कहरूलाई कुण्ठित गर्दै आफ्नो स्वार्थको लागि सिर्जिएको तिम्रा कुनै पहिचान र अस्तित्व चाहिएन। पाखो पखेरा, एउटै कुवा धारा, एउटै गुम्बा, मठ मन्दिर र देवालय छुट्याएर फरक फरक किपट र राज्य चाहिएन। मलाई मेरो मङ्गोलियन आँखा, नाक, रूप र परिश्रमी ढाडहरू हेराएर वा देखाएर फेरि पनि चिच्याउने छु। कसैको सहानुभूति, कसैको संरक्षण र आरक्षण चाहिएन। यो सत्य हो। ए समाज र राज्यका चिल्ला र हिष्टपुष्ट किराहरू, ए समाज र राज्यका चिल्ला र हष्टपुष्ट किराहरू, तिमीहरूको घोषित स्वार्थको लागि मलाई र म जस्तैहरूलाई एटिएम कार्ड नबनाऊ। मेरो हामी र जस्तैहरूको परम्परा र संस्कृतिलाई ल्यापटपमा सिँगारेर पावर पोइन्ट बनाई विकृत डिम्ब र शुक्रकिटहरू माझ नपोख। किनकि त्यसका रङ, आकृति र बनावटहरूप्रति बिछट्टै माया र प्रेम सद्भाव छ। यसले संसार आफै जियाउन सक्छ। आफ्नो मस्तिष्कको ब्याड संसारका कुनै पनि क्षेत्रमा छर्न, रोप्न, उमार्न र फलाउन सक्छ। त्यसैले यी मिठा वाद र सिद्धान्तका रिलदुगहरू मेरो र हाम्रो सम्प्रभुत्व माथि पोख्ने प्रयास बन्द गर। बुझिसके चाटुन्जेल मिठो छ। त्यो त्यहाँ हल्लिएको बहुरूपी फेर बदलले एकछिन तिम्रै चारमा रम्ने, सेलो गाउने, ध्यान नाच्ने, मारुनीतिर हाक पारे उठाउने, ख्याली र खैजडी बजाउने, मलामी र जन्ती, मेला र पर्व एकैसाथ मनाउने ती निर्दोष मुहार बीचमा किञ्चित सानोभन्दा सानो फाटेको बिउ नरोप। मेरो अस्तित्व र पहिचानको पिलर खडा नगर अनि आरक्षण र संरक्षणको ढोङ नपिट। म र हाम्रो लागि उत्तम छौं। तिम्रो डलर महको लागि नमुना बन्नु छैन। कहीँ कतै मन्त्री, राजा र महाराजा बन्नका लागि तिम्रो सिडी बन्नु छैन। तिमीहरूदेखि यिनै आँखा, नाक, रूप र जीवनका रङहरूलाई हेरेर थुक्क जिन्दगी। कवि इन्दु नेपाल न्युञ्जनको कविता संरक्षण र आरक्षण चाहिएन भन्ने शीर्षकको कविता थियो। तपाईँले सुनिसक्नु भएको छ। पक्कै पनि मैले भनिसकेको थिएँ उहाँको एक विशेष कविता भनेर। साँच्चीकै एक विशेष कविता हो यो। संरक्षण र आरक्षणको जुन कुरा उठिरहन्छ, चाहिरहन्छ, गरिरहन्छन्, त्यसको विरुद्धमा लेखिएको कलम हो यो। त्यसको विरुद्धमा लेखिएको कवित्व आवाज हो यो। साँच्चै नै गर्न सक्नेलाई कुनै आरक्षण चाहिँदैन। गर्न चाहनेहरू खुलेर आउन सक्छन् र आरक्षणमा नरुचि हुने पनि थुप्रै महानुभाव हुन्छ जसलाई राजनीति गर्नु छ, राजनीतिका रङ पिराएका छन्। उनीहरूले आरक्षणका कुरा गरेर विभिन्न फाटो ल्याउने काम गरेका छन्। यसैको परिफ्रेमा लेख्नु भएको थियो कवि इन्दु नेपाल न्युञ्जनले। मलाई असाध्यै मन पर्यो। इन्दु नेपाल न्युञ्जनप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँले पठाउनु भएको सशक्त कविता छ। अब भने म अन्य सिर्जनाहरू पनि वाचन गर्न लागिरहेको छु। त्यसै गरी निशा भट्टराईजीले कमेन्ट बक्समा केही लेख्नु भएको छ। म कमेन्ट बक्सतर्फ लाग्न चाहन्छु। त्यसपछि मैले पहिले भनिसकेको छु यमुना खतिवडाले पठाउनु भएको मुक्तक। त्यसपछि आजको कार्यक्रमको लगभग अन्तिम हुनेछ। म यहाँ शब्द दृश्यको कार्यक्रममा पठाउनु भएका केही कमेन्ट पढ्न गइरहेको छु। आहा मिठो कविता इन्दु भाइको भन्नुभएको छ परिक्रमा श्रेष्ठ दाइले। परिक्रमा श्रेष्ठ दाइ थ्याङ्क यू भेरी मच। परिक्रमा श्रेष्ठ दाइलेको तर्फबाट यो धन्यवाद र यो मिठास, यो स्वादलाई पनि म इन्दु नेपाल युनियनतर्फ पुर्याउन चाहन्छु। निशा भट्टराईले लेख्नुभएको छ
कला र गला भएर मात्र के गर्नु हजुर, यहाँ राम्रो होइन हाम्रो भन्ने चलन छ। कति कलाहरू यत्तिकै खेर गएका छन्। यहाँ अहिले कुनै साउथ इन्डियन मुभी सो भएको भए हजारौँ कमेन्ट, हजारौँ लाइभमा आउँदथे। दुःख कुरा त यो छ कि जिन्दगी जिउने आयाम साहित्यलाई सुन्ने कम नै छन्। देश यस्तै भो, देश यस्तै भनौँ या मान्छे, मेरो धारणा मात्र हो है हजुरहरू भन्नुभएको छ। म फेरि पढ्न चाहेँ यो कमेन्टलाई, निशा भट्टराईले लेख्नुभएको कमेन्ट छ, एकदमै मन पर्यो। त्यही कमेन्ट म एकचोटि फेरि पढ्न चाहेँ। कला र गला भएर मात्र के गर्नु हजुर, यहाँ राम्रो होइन हाम्रो भन्ने चलन छ। कति कलाहरू यत्तिकै खेर गएका छन्। यहाँ अहिले कुनै साउथ इन्डियन मुभी सो आएको भए हजारौँ कमेन्ट, हजारौँ लाइभमा आउँथे। दुःख कुरा त यो छ कि जिन्दगी जिउने आयाम साहित्यलाई सुन्ने कम नै छन्। देश यस्तो भनौँ या मान्छे, मेरो धारणा मात्र हजुर भन्नु छ। निशा भट्टराईको धारणा थियो। वास्तवमा आइ एम एग्री विथ यु निशा भट्टराई, तपाईँसँग सहमत भएँ, मैले सहमति जनाएँ। यस्तै नै छ। र यो कला र साहित्य बुझ्नको लागि एउटा छुट्टै सेन्स हुनुपर्छ भन्ने मान्यता राख्छु म पनि। र यो कला साहित्य भनेको एउटा सिर्जना हो, एउटा क्रिएसन हो। क्रिएटिभ व्यक्तिहरूले र क्रिएटिभ मान्छेहरूले मात्रै सुन्न सक्छन् भनेर भनिन्छ नि। र अझ म त भन्छु, कविता लेख्ने क्रिएटिभ मान्छे र सुन्न सक्ने अझ धेरै बढी क्रिएटिभ मान्छे हो भन्छु, जस्तो तपाईँ हुनुहुन्छ। र साहित्य र सिर्जनालाई माया गरिदिनु भएको छ, तपाईँलाई थ्याङ्क यू भेरी मच। र अब भने म अर्को एउटा ढिलो नगरी, आज कार्यक्रमको समय अवधि सकिसकेको छ, र पनि एउटा मुक्तक, यो मेरो कार्यक्रमको फर्मेट अनुसार नै एउटा सिर्जना चाहिँ मुक्तक अथवा कविता अथवा गजल जे आउँछ कमेन्ट बक्समा, त्यो चाहिँ मैले पढ्नै पर्छ। त्यसै गरी अब म भने तपाईँ समक्ष एउटा गजल मुक्तक सुनाउँछु। र आज जसको सिर्जनाहरू मैले वाचन गर्न सकिनँ, म हृदयदेखि नै माफी चाहन्छु। भोलि बिहान पुनः 9 बजे म वाचन गर्नेछु, किनभने थुप्रै सिर्जनाहरू छन् मसँग, समय थोरै छ, 30 मिनटको समय बनाएको छु। त्यसपछि आजको सिर्जना सुनाउने क्रममा अब एउटा मुक्तक वाचन गर्दैछु। त्यसपछि आजको कार्यक्रमबाट म बिदा हुनेछु। झापाबाट आएको शरणामती छ, झापाबाट मुक्तक पठाउनु भएको छ यमुना खतिवडाज्यूले। उहाँको मुक्तक म वाचन गर्छु, त्यसपछि आजको अन्तिम सिर्जना पनि भन्न रुचाउँछु। र थुप्रै सिर्जनाहरू छन् जसले मलाई पठाउनु भएर नि मैले वाचन गर्न सकिनँ, त्यसको लागि मैले क्षमा प्रार्थी भनिसकेको छु। अब भने यमुना खतिवडाजीको सिर्जना। बामाको आँखामा आँसु झारेको छ, छोराले गाउँबाट सहर बसाइ सारेको छ। हिजोसम्म कर्के नजरले हेर्ने ती बुहारीलाई। बामाका आँखामा आँसु झारेको छ, छोराले गाउँबाट सहर बसाइ सरेको छ। हिजोसम्म कर्के नजरले हेर्ने ती बुहारीलाई समयले आज झुक्नुपर्ने बाध्यतामा पारेको छ। बामाका आँखामा आँसु झारेको छ, छोराले गाउँबाट सहर बसाइ सारेको छ। हिजोसम्म कर्के नजर लाउने ती बुहारीलाई समयले आज झुक्नुपर्ने बाध्यतामा पारेको छ। अपराध जानी जानी गरेको हुन्छ, अपराध जानी जानी गरेको हुन्छ, डर नभएरै मनोमानी गरेको हुन्छ। कर्म र धर्म दिनुपर्ने बाउले नै अचेल। अपराध जानी जानी गरेको हुन्छ, डर नभएरै मनोमानी गरेको हुन्छ। कर्म र धर्म दिनुपर्ने बाउले नै अचेल, छोरी बेचेर आम्दानी गरेको हुन्छ। बाउले नै अचेल, छोरी बेचेर आम्दानी गरेको हुन्छ। यमुना खतिवडाले पठाउनु भएको मुक्तक थियो झापा शरणामतीबाट। एकदमै मन पर्यो। अहिलेको जुन खराब पक्ष जुन चलिरहेको अवस्था देखिन्थ्यो त्यसलाई व्यङ्ग्य गर्नुभएको छ र कोरोना कहरलाई पनि छाउन सक्नुभएको छ। सशक्त छ। यसलाई कुनै पनि बाध्यताकारी अथवा यस्तै दैविक अथवा कुनै पनि प्रकोपको बेलामा जब पर्छ त्यतिखेर कुनै पनि बेला चल्न सक्ने र समय सापेक्ष र युगान्तकारी कविता मुक्तक लेख्न सक्नु भएको छ यमुना खतिवडाजीले। मलाई यस्तै किसिमका सिर्जनाहरू चाहिँ अति नै मनपर्ने गर्छन्। यमुना खतिवडा शरणामती छ झापाका मुक्तक पठाउनु हुने तपाईँलाई थ्याङ्क यू भेरी मच। हाम्रो कार्यक्रम हेरिदिनु होला, सेयर गरिदिनु होला र अन्य दिनहरूमा पनि आइदिनु होला। बिहान 9 बजेदेखि लगभग आधी घन्टाको समय रहन्छ। आज अलिकति बढी समय लियो कि जस्तो लागेको छ। तैपनि मलाई लाग्छ सायद
यति नै सिर्जनाहरू आज मैले वाचन गरेको छु र यहाँ देखेको छु मलाई अन्य गजलहरू पनि आएको छ, मुक्तक पनि आइरहेको छ र इनबक्समा पनि मलाई पठाउनु भएको छ कसले। ती सम्पूर्ण सिर्जनाहरूलाई म भोलिको कार्यक्रममा वाचन गर्ने प्रयास गर्नेछु। आज पनि म तपाईहरु समक्ष कार्यक्रम शब्द दृश्यको 21औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। मलाई सृजनाहरू पठाइदिनु हुने कवि इन्दु नेपाली हुन्छन्, उपार्जन चामलिङ, सबिन कार्की, निशा अनि हेरिदिनु हुने निशा भट्टराई, त्यसै गरी यमुना खतिवडाजी हुनुहुन्थ्यो, मुक्तक पठाउनु भएको थियो। तपाईप्रति पनि आभार प्रकट गर्दै यस कार्यक्रमलाई तपाईले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। शब्द दृश्य सर्च गर्नुहोला, त्यहाँ कार्यक्रम देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। हाम्रो पेज युट्युब च्यानल छ शब्द दृश्य, त्यहाँ पनि हेर्न सक्नुहुन्छ भन्दै त्यता पनि भेट्नको लागि अनुरोध गर्दै र सब्स्क्राइब गरिदिनु न अनुरोध गर्दै र यस कार्यक्रमलाई धेरैभन्दा धेरै माझ पुर्याइदिनका लागि अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र अन्तिममा भन्न चाहन्छु निशा भट्टराईजीलाई तपाईले भने जस्तै धेरैभन्दा धेरैलाई पुर्याइदिनका लागि र साहित्य प्रेमी मनमा पुर्याइदिनका लागि शब्द दृश्य पेज लाइक गरिदिनु होला र साथीहरूलाई लाइक गरिदिनको लागि पनि इन्भाइट गर्नु होला र यो कार्यक्रम पनि सेयर गर्नको लागि अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु।